प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेशसभा अध्यक्षको मतसहित कोशीका मुख्यमन्त्री थापाले विश्वासको मत लिए। पक्षमा 47 र विपक्षमा 30 मत। रक्सौल अम्लेखगञ्ज पाइपलाइन निर्माणको दोस्रो चरणको काम 40% सम्पन्न। 2024 को जनवरीदेखि तेल आयात गरिने। अर्घाखाँचीमा सरकारी अनुदानमा बनेका भवन वर्षौंदेखि प्रयोगविहीन। औचित्य बिनै बजेट खर्च। र जनकपुरमा अन्तर्राष्ट्रिय स्तरको बहुउद्देश्यीय रङ्गशाला निर्माण हुने। खेल गतिविधि बढ्ने आशा। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक 5 स्तरको ऐतिहासिक याम्बरक पोखरीमा आन्तरिक पर्यटकको घुइँचो लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। पूर्वका पहाडी जिल्लामा उत्पादित बन्दागोभीको उल्लेख्य रूपले मूल्य बढेको छ। 1 महिना अघि किलोको 3 रुपैयाँमा पनि मुस्किलले बिक्री हुने बन्दागोभीलाई थोक व्यापारीले किलोको 20 रुपैयाँसम्ममा खरिद गरेका हुन्। भारतको आसाम, सिलोङ र भुटानमा उत्पादित बन्दागोभी सकिएकाले नेपालको उत्पादनले मूल्य पाएको हो। हाल यी जिल्लाबाट दैनिक औसत 60 लाख मूल्य बराबरको 30 ट्रक बन्दागोभी भारतीय बजारमा गइरहेको सिन्धुवा कृषि भण्डारका सञ्चालक मेघेन्द्र गुरुङले बताए। धरानमा डेङ्गी संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताका अनुसार धरान 15 का 84 वर्षका पुरुषको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सोमबार उपचारको क्रममा मृत्यु भएको हो। यो सहित धरानमा यस वर्ष डेङ्गीबाट मृत्यु हुनेको संख्या 12 पुगेको छ। धरानमा हालसम्म 12,781 जनामा डेङ्गी संक्रमण पुष्टि भइसकेको उपमहानगरले जनाएको छ। पूर्वी नवलपरासीको कावासोतीमा पहिलो पटक सर्प महोत्सव आयोजना गरिएको छ। सर्प र वातावरणीय प्रभावको विषयमा स्थानीयलाई जानकारी दिने उद्देश्यले नागपञ्चमीको अवसर पारेर 2 दिने महोत्सव आयोजना गरिएको हो। महोत्सवमा मानव र सर्पबीचको द्वन्द्व न्यूनीकरण गर्ने र सर्प संरक्षणबारे स्टल राखिएको सर्प संरक्षण कर्मी कमल देवकोटाले बताए। पाल्पाका किसानले यो सिजनमा अकबरी खुर्सानीको दोब्बर भाव पाएका छन्। अघिल्लो वर्ष यही सिजनमा किलोको 100 रुपैयाँमा पनि बिक्री गर्न नसकेका किसान यो सिजनमा 210 रुपैयाँ भाव निर्धारण भएपछि खुसी भएका हुन्। थोक विक्रेताहरूले 210 रुपैयाँ किलोमा पाकेको खुर्सानी खरिद गर्ने सम्झौता किसानसँग गरेका छन्। रिब्दीकोट गाउँपालिकाको 8 वटै ओडाका 2500 बढी किसानले लगाएको अकबरी खुर्सानीको बजार सहजीकरणको लागि खस्यौलीको हाटथोकमा थोक बिक्री केन्द्र खोलिएको छ। सुदूरपश्चिममा प्रमुख चाड गौरा पर्वको रौनक सुरु भएको छ। सोमबार बिरुडा पञ्चमीको दिनदेखि विधिवत रूपमा गौरा पर्व सुरु भएको हो। उता भोजपुरमा नेवार समुदायको पहिचान बोक्ने सांस्कृतिक पर्व लाखे जात्रा पनि विधिवत रूपमा पूजाआजा गरी सुरु भएको छ। त्यस्तै जाजरकोट सदरमुकाम खलङ्गामा 150 वर्षदेखि नाचिँदै आएको लाखे नाच जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानको समन्वय र स्थानीय नेवार समुदायको संयुक्त पहलमा सुरु भएको हो। हामीसँग बाँकी नै छन्। 5 स्तरको ऐतिहासिक याम्बरक पोखरी संरक्षणको काम 70% सम्पन्न। आन्तरिक पर्यटकको घुइँचो। र अर्घाखाँचीमा सरकारी अनुदानमा बनेका भवन वर्षौंदेखि प्रयोगविहीन। औचित्य बिनै बजेट खर्च। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा स्वागत छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाएका छन्। प्रदेशसभाको अध्यक्षता गरेका सांसद इस्रायल मन्सुरी समेतले मतदान गरेपछि थापाले विश्वासको मत पाएका हुन्। उपसभामुख सृजना दनुवारले बिरामी भएको सूचना दिएर बैठक सञ्चालनका लागि मन्सुरीलाई अधिकार प्रत्यायोजन गरेकी थिइन्। बैठकको अध्यक्षता गरिरहेका मन्सुरीले गीता तिमसिनालाई अध्यक्षता गर्न लगाएर मतदान गरेका हुन्। मन्सुरी मतदानमा गएपछि एमालेका प्रदेश सदस्यहरूले बैठकमा नाराबाजी गरेका थिए। नाराबाजीकै बीच मन्सुरीले मतगणना गराएका थिए।
कोशी प्रदेश सभाका 93 सदस्य मध्ये बैठकमा 70 जना उपस्थित थिए। तीमध्ये थापाको पक्षमा 47 र विपक्षमा 30 मत परेको हो। एमालेबाट उपसभामुख बनेकी दनुवारले सत्ता गठबन्धनका तर्फबाट बहुमत पुग्न नदिने नीति अनुसार बैठक चलेपछि कांग्रेसका मन्सुरीले अध्यक्षता गरेका थिए। प्रदेश सभामा बहुमतका लागि 47 मत आवश्यक पर्छ। अध्यक्षतामा गर्ने व्यक्तिले दिएको मतको वैधानिकताबारे अब फेरि प्रश्न उठेको छ। नेपाल ऑयल निगम प्रादेशिक डिपो अमलेखगञ्जमा सन् 2024 को जनवरीदेखि पाइपलाइनबाटै पेट्रोल र मट्टी तेल आयात सुरु गर्ने लक्ष्यका साथ सुरु भएको दोस्रो चरणको परियोजनाको निर्माण कार्य 40% पूरा भएको छ। नेपाल ऑयल निगम र भारतीय ऑयल कर्पोरेसनले संयुक्त रूपमा लगानी गरेको परियोजना कार्यान्वयनमा आउन अब 4 महिना मात्र बाँकी छ। पहिलो चरणको काम सम्पन्न भई 2076 साल भदौ 25 गतेदेखि पाइपलाइनबाट डिजेलको आयात भइरहेको नेपाल आयल निगम प्रादेशिक कार्यालय अमलेखगञ्जमा पाइपलाइनबाटै पेट्रोल र मट्टी तेल आयात गर्न सुरु भएको दोस्रो चरणको काम जारी छ। सन् 2023 भित्र सम्पूर्ण पूर्वाधार निर्माण सम्पन्न गरी सन् 2024 को जनवरीदेखि पाइपलाइनबाटै पेट्रोल र मट्टी तेल आयात सुरु गर्ने लक्ष्यका साथ सुरु भएको दोस्रो चरणको परियोजना अन्तर्गत डिपोमा 4100 किलोलिटर क्षमताका 2 पेट्रोल ट्याङ्क, 250 किलोलिटर क्षमताका 2 ट्रान्समिक्स ट्याङ्क, पेट्रोल ढुवानीका लागि 24 पूर्ण स्वचालित लोडिङ वे रिफिलर, पम्प हाउस र प्रयोगशाला निर्माण भइरहेको छ। 2टा ट्रान्समिक्स ट्याङ्क र 2टा 3000 केएलको वाटर ट्याङ्कको चाहिँ निर्माण भइरहेछ। अब त्यसको सञ्चालनको लागि हामीले 24 वटा अटोमेटेड लोडिङ बे, त्यसपछि हाम्रो पम्प हाउस लगायत पीएमसीसी रुम, कन्ट्रोल बिल्डिङहरू चाहिँ निर्माण कार्य भइरहेको चाहिँ अहिलेको अवस्था हो। 40% निर्माण कार्य सम्पन्न भएको यस परियोजना अन्तर्गत फायर फाइटिङ सिस्टमको स्तरोन्नति, पानी र तेल छुट्याउने OWS सिस्टम तथा पीएमसीसी कक्ष निर्माणको काम अघि बढेको कार्यालयले जनाएको छ। अब बिस्तारै यो भर्टिकल ट्याङ्कको निर्माण सम्पन्न भइसकेपछि त्यहाँ चाहिँ उहाँहरूले अब पाइपलाइन बिछाएर चाहिँ त्यहाँ त्यो टिएलएफ सेडसम्म लिएर जाने, त्यहाँनिर र अन्य पूर्वाधारका कामहरू चाहिँ गर्नुहुनेछ। एउटै पाइपलाइनबाट पेट्रोल र मट्टी तेल आयात गर्न सम्भव भए पनि भण्डारण गर्ने क्षमता नहुँदा अहिले ट्याङ्करबाटै पेट्रोलियम पदार्थ ल्याउनु पर्ने बाध्यता छ। आयोजनाको काम सम्पन्न भएपछि पेट्रोल, डिजेल र मट्टी तेल सबैको आयात पाइपलाइनबाटै हुने कार्यालयले जनाएको छ। पाइपलाइनबाट पेट्रोलियम पदार्थ आयात गर्दा वातावरण प्रदूषण कम हुनुका साथै प्राविधिक नोक्सानी शून्य हुने र ढुवानी भाडा पनि बचत हुनेछ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा। अर्घाखाँचीमा संघ र प्रदेशको 50% सम्म अनुदानमा स्थानीय तहले विभिन्न समयमा बजेट विनियोजन गरेर बनाएका करोडौं मूल्यका भवन वर्षौंदेखि प्रयोगविहीन छन्। यसले आवश्यकता र औचित्य बिनै बजेट खर्च गर्नका लागि भवन बनाउने स्थानीय तहहरूको प्रवृत्ति उदाङ्गो पारेको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 7 खाँचीकोट कुरा नजिकै 2070 सालमा उद्योग वाणिज्य संघले बनाएको म उद्योग 9 वर्षसम्म पनि सञ्चालन हुन सकेको छैन। एक जिल्ला एक उत्पादन नीति अन्तर्गत सरकारको 60% र निजी क्षेत्रको 40% गरी 1 करोड रुपियाँ खर्च गरेर बनाइएको भवन प्रयोगविहीन छ। मह प्रशोधन गर्ने मेसिन तथा औजारहरू खिया लागेर जीर्ण बनेका छन्। त्यहाँको महको क्षेत्रको जिम्मेवारी लिएको एउटा टिम समिति छ। त्यो समितिसित बसेर पुनः छलफल गर्ने वातावरण हामी बनाउँदैछौँ र कसरी त्यसलाई प्रयोगमा ल्याउन सकिन्छ भन्ने विषयमा अगाडि बढ्दैछौँ। सन्धिखर्क नगरपालिकाकै वडा नम्बर 1 मा लुम्बिनी प्रदेश भूमि व्यवस्था मन्त्रालयबाट 50% अनुदान र कृषि सहकारी संघको 50% गरी करिब 1 करोड रुपियाँमा 2 वर्ष अघि बनेको भवन पनि प्रयोगविहीन छ। बेरोजगार युवालाई रोजगारी दिने भन्दै घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीको 40 लाख लगानीमा निर्माण भएको माटाका भाँडा बनाउने सेरामिक्स उद्योग र 60 लाख रुपियाँ खर्च गरेर सन्धिखर्क नगरपालिका र मालारानी गाउँपालिकाले 2 वर्ष अघि बनाएका बसशाला, 3 वटा कोल्ड स्टोर पनि प्रयोगविहीन छन्।
जहाँ जे बन्न पर्ने हो, जहाँ जे आवश्यकता हो त्यो नभएर चाहिँ त्यो एउटा प्लानिङमा भएन, मान्छेले चाहिँ त्यो प्रेसरको आधारमा पहुँचको आधारमा ल्याइने योजनाहरूले यो अवस्था भएको भन्ने मलाई लाग्छ। करिब 1 करोड भित्रको लगानीमा जिल्ला कृषि सहकारी सङ्घले अगुवा गरेर भवन निर्माण गरेर केही समय कृषि सहकारी पसलहरू सञ्चालन भयो र दीर्घकालीन रूपमा टिकाउको रूपमा सञ्चालन सकेन र अहिले आएर बन्दको अवस्थामा छ। यस्ता उद्योग संरचना बनाउनु अघि कच्चा पदार्थको उपलब्धता, बजार, सिपयुक्त जनशक्ति जस्ता आधारभूत पक्षबारे अध्ययन अनुसन्धान नै नगरी हचुवाको भरमा बजेट खन्याउँदा यी पूर्वाधारहरू प्रयोगमै आउन नसकेका हुन्। कुनै व्यक्तिले मैले यो गर्छु भनेर त्यो व्यक्तिको मुख हेरेर आयोजनाहरू दियो, त्यसले गर्दाखेरि जस्तै कृषिको अनि महको यो सबै व्यक्तिको हेरेर अनि आयोजना सञ्चालन गर्ने भनेर महत्त्वाकांक्षी रूपमा गरियो, त्यही भएर यिनी असफल भएका हुन्। औचित्य पुष्टि नहुने र वर्षौं उपयोग हुन नसक्ने संरचनामा बजेट खेर पार्ने जनप्रतिनिधिलाई कारबाहीको दायरामा समेत ल्याउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, अर्घाखाँची। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेषमा पुनः स्वागत छ। नेपाली खेलकुदको विकासमा कुनै समय जनकपुर शहरले अग्रणी भूमिका निर्वाह गरेको थियो, तर कालान्तरमा यहाँ खेलकुद गतिविधि सेलाउँदै गए। लामो समयको प्रयासपछि अन्तर्राष्ट्रिय स्तरको बहुउद्देश्य रङ्गशाला निर्माण हुने भएपछि फेरि जनकपुरको खेल गतिविधि ब्युतिनेमा यहाँका खेल प्रेमीहरू आशावादी छन्। भारत की ओर से इस काम के लिए 100 करोड़ रुपयों की सहायता दी जाएगी। इस काम में नेपाल सरकार और प्रोविंशियल सरकार के साथ मिलकर प्रोजेक्ट्स की पहचान की जाएगी। 2075 साल वैशाख 27 गते जनकपुर धाम भ्रमणमा आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको घोषणा 5 वर्षपछि बल्ल कार्यान्वयन हुने भएको छ। धार्मिक तथा सांस्कृतिक सहर जनकपुर धाममा रामजानकी बहुउद्देश्य अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणमा सो रकम खर्चिने भएपछि खेल प्रेमी र स्थानीय उत्साहित छन्। खेल यो क्षेत्रको युवा र यो क्षेत्रको समग्र विकासको लागि यो विकासको काया पलट नै हुन्छ त्यो एउटा रङ्गशाला भएपछि। सङ्घ प्रदेश र स्थानीय सरकार सहमत भएपछि जनकपुर धामको रजौलमा रङ्गशाला बनाउने प्रक्रिया अघि बढेको हो। रामजानकीको वैवाहिक प्रसङ्गसँग जोडिएको धनुष आकारको अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणमा 6 अर्ब लाग्ने अनुमान छ। रङ्गशाला निर्माणका लागि भारत सरकारले सहमति जनाएपछि प्रदेश सरकारले डिपिआर लगायतका प्रक्रिया अगाडि बढाएको हो। तपाईँ जतिको पनि डिपिआर गरेर ल्याउनुहोस्, नेपाल सरकारबाट स्वीकृत गरेर म कहाँ पठाइदिनुहोस्, म बनाउनको लागि तयार छु भनेर उहाँले एग्री गरिदिनु भयो। रङ्गशाला निर्माणका परिकल्पनाकार जनकपुर धामका 44 वर्षीय दिनेश पूर्वे हुन्। पूर्वेको 15 वर्षको लगातारको प्रयासपछि रङ्गशाला निर्माणले मूर्त रूप पाउने देखिएको हो। विश्वका सबै खेल खेलाडीहरू महारथीहरू आउँदाखेरि हाम्रो देश एउटा खेल गन्तव्यको हिसाबमा बनेपछि आर्थिक गन्तव्य वृद्धि हुने, रोजगारहरू बढ्ने। यसका लागि राष्ट्रिय खेलकुद परिषदले 6 वर्ष अघि नै गुठी संस्थानसँग 17 बिघा जग्गा भाडामा लिएर घेराबेरा लगाउने काम गरिसकेको छ। प्रत्येक 2 वर्षमा 10% वृद्धि हुने गरी वार्षिक 9 लाख रुपियाँ गुठी संस्थानलाई परिषदले बुझाउँदै आएको छ। यहाँ बेला बेलामा खेलकुद प्रतियोगिता पनि आयोजन हुँदै आएको छ। रङ्गशाला निर्माण भएपछि खेलकुदको मात्र होइन कि जनकपुर लगायतका क्षेत्रको समुचित विकास हुनेमा दुई मत छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। पर्यटकीय सहर पोखरालाई संघीय राजधानी काठमाडौँसित जोड्छ पृथ्वी राजमार्गले। यही राजमार्गको पोखरा मुगलिन सडक खण्डको स्तरोन्नति सुरु भएको 2 वर्ष बितिसकेको छ। काममा भइरहेको चरम ढिला सुस्तीले स्थानीय वातावरणमा असर त परेको छ नै, राजमार्गको दुरावस्थाले पोखराको पर्यटन क्षेत्रमा समेत खस्किन थालेको छ। अर्को वर्षको भदौ महिनाभित्रै सम्पन्न गर्ने गरी 2078 जेठ 2 गते पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुगलिङ सडक खण्डलाई 6 लेनमा स्तरोन्नति गर्ने सम्झौता भयो। सोही अनुरूप 88 किलोमिटर लामो यो सडकलाई 2 खण्डमा बाँडेर काम सुरु गरियो। हालसम्म पूर्वी खण्डको 41.5 किलोमिटर दूरीको कामको भौतिक प्रगति 31% मात्र छ।
सम्झौताको 2/3 समय बितिसक्दा पश्चिमी खण्डमा जम्मा 8% मात्रै काम भएको छ। पश्चिमी खण्डको ठेक्का पाएको चिनिया कम्पनीको ढिलासुस्तीले यो राजमार्ग भएर गुड्ने सवारी साधन र स्थानीय दुवैलाई शास्ति छ। कक्षाको पाराले काम भएको छ। हामीलाई छिटो चाहियो। धुलो र धुवा अनि पानी पर्दा हिलोले हामीलाई धेरै असर गरेको छ। पोखरा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकले प्रयोग गर्ने मुख्य राजमार्ग यही हो। राजमार्ग स्तरोन्नतिको काममा भइरहेको ढिलासुस्तीले यात्रा जोखिमपूर्ण हुँदा निजी सवारी लिएर पोखरा आउने पर्यटकले गन्तव्य नै परिवर्तन गर्ने गरेका छन् भने पर्यटक बस मार्फत घुम्न आउनेहरू पनि घट्न थालेका छन्। सामान्य अवस्थामा मुगलिनदेखि पोखरासम्मको 88 किलोमिटर दूरी 2 घण्टामै पार हुने भए पनि अहिले 6 घण्टाभन्दा बढी लाग्छ। हामीले अहिले इन्डियामा मार्केट गरिराख्दाखेरि तिमीहरूको चाहिँ पहिला पोखरा मुगलिनको चाहिँ बाटो छिटो बनाउनु लगाऊ न, हामी पर्यटक पठाइन्छौँ भन्ने कुरा छ होइन। त्यसले गर्दाखेरि यहाँ आउने पर्यटकहरू अन्य ठाउँमा चाहिँ डाइभर्ट भयो क्या। त्यसो हुँदाखेरि हामी एकदमै गम्भीर हुन जरुरी छ होइन। यही बाटाका कारणले हामी व्यवसाय विस्थापित हुनुपर्ने अवस्था चाहिँ आएको छ। जामुनेदेखि पोखराको सेतीपुलसम्म करिब 39 किलोमिटर सडक विस्तार तथा स्तरोन्नति चीनको अनहुई कैयुएन हाइवे एन्ड ब्रिज कम्पनीले गरिरहेको छ। 8 अर्ब 48 करोड रुपैयाँमा ठेक्का लागेको यो खण्डको भौतिक प्रगति हेर्दा सम्झौता अनुसार 2081 भदौमा सम्पन्न हुने सम्भावना टरेको छ। नियमनकारी निकायले भने कामको गति बढाउनतर्फ नभई निर्माण व्यवसायलाई दोष थुपार्ने गरेको छ। काम किन ढिलो भयो भन्ने विषयमा अब प्रमुख कारण चाहिँ 1 नम्बर अब निर्माण व्यवसायकै क्षमता कुरो र चाहिँ उहाँको जुन स्पिड छ काम गर्ने त्यो चाहिँ न्यून भएको कारणले गर्दाखेरि नै रह्यो। एसियाली विकास बैंकको आर्थिक सहयोगमा बन्न लागेको सडक विस्तारको ढिलासुस्तीमा सम्बन्धित निकायको लापरवाही त देखिन्छ नै। यसकै कारण पर्यटन नै मुख्य आधार रहेको पोखरा र समग्र गण्डकी प्रदेशकै अर्थतन्त्रमा नकारात्मक असर पुग्ने खतरा छ। कान्तिपुर समाचारका लागि सहकर्मी प्रताप राणा र इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा। पाँचथरको याङबरक गाउँपालिकामा रहेको ऐतिहासिक महत्त्वको याङबरक पोखरी संरक्षणको काम अन्तिम चरणमा पुगेको छ। पोखरी संरक्षणसँगै आसपासमा भौतिक संरचना निर्माणको काम नसकिँदै यस स्थानमा आन्तरिक पर्यटकको घुइँचो लाग्न थालेको छ। 50 मिटर लम्बाई, 50 मिटर चौडाई र 7 मिटर गहिराई भएको याङबरक पोखरी संरक्षणको काम 70% सम्पन्न भएको छ। रेलिङ हाल्ने, निर्माणाधीन द्वार सहितका पूर्वाधारमा रङ रोकन र बत्ती जडान गर्न बाँकी छ। 2081 साल असोज मसान्तभित्र काम सम्पन्न गर्नुपर्ने भए पनि तोकिएको मितिभन्दा 1 वर्ष अगावै सम्पन्न गर्ने निर्माण व्यवसायी बताउँछन्। यो वरिपरि रेलिङको काम बाँकी छ। स्ट्रक्चरहरू लगभग उठिसकेको छ। अब यो वरिपरि इन्टरलक बस्ने अनि यो रेलिङ अनि यहाँ मेन भनेको यहाँ चाहिँ पानीको फाउन्टिङको काम बाँकी छ। याङबरक गाउँपालिका 4 निशानधाम क्षेत्रमा रहेको यो पोखरीको आसपास निर्माण भइरहेका सबै संरचनाको काम सकिँदा यो क्षेत्र कोशी प्रदेशको महत्त्वपूर्ण गन्तव्यका रूपमा स्थापित हुने दाबी जनप्रतिनिधिको छ। प्रत्येक हिसाब प्रत्येक भित्राउने एउटा याङको नमुना बनाउने याङको एउटा भवन बनाउने प्रत्येक हिसाबले स्थापना गर्नको लागि पनि हामीले यो गर्न खोजेका छौँ। प्राकृतिक पोखरीलाई जलकुम्भी झार र बोझोले ढाकेर लोप हुने अवस्थामा पुगेपछि गाउँपालिकाले संरक्षणको योजना बनाएको हो। पोखरी संरक्षणको कामले स्थानीय खुसी भएका छन्। गाउँपालिकाले पनि नजर दिइराखेका छ, यहाँ पुग कुराहरूको व्यवस्थाहरू गरिराखेका छ र हामी यहाँका एक प्रकारको यहाँका जनता निकै प्रभावित छौँ। संघीय सरकारले 6,44,25,092 रुपैयाँ उपलब्ध गराएपछि सीएम आशु जेभी काठमाडौँले ठेक्का सम्झौता गरी पोखरी संरक्षणको काम अगाडि बढाएको हो। निर्माणका सबै काम सकिएपछि जलविहारका लागि पूर्वाधार निर्माण गर्ने सम्मको योजना गाउँपालिकाले अगाडि बढाएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, याङबरक गाउँपालिका 5 थर। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Pradesh Vishesh presented by Asian Paints.